नमस्कार इन्डिजिनियस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन कार्यक्रम सञ्चालिका म रोजिना लामा समसामयिक विषयहरू दर्शकलाई जानकारी दिने र तिनै विषयहरूमा दर्शकमाझ बहस पैरवी गरिने टेलिभिजन कार्यक्रम निरन्तर बहसमा आज पनि हामी उपस्थित भएका छौं हरेक साता नयाँ जानकारी र नयाँ विषयवस्तुका साथ फरक शैलीमा प्रस्तुत हुने यस कार्यक्रममा आज पनि नेपाली समाजमा चर्चा र बहसको विषय बनेको पहिचानको सन्दर्भलाई कार्यक्रमको मूल विषय बनाएका छौं खास गरेर आदिवासी जनजाति समाज आजमा पहिचानलाई लिएर चासो र चिन्ता भइरहेको अल्पसङ्ख्यक कि आदिवासी भन्ने प्रश्नको उत्तर खोज्ने हामीले प्रयास गरेका छौँ इतिहासको विभिन्न कालखण्डमा नेपालका आदिवासी जनजातिहरूले फरक फरक पहिचान पाउँदै आएका छन् राणाकालतिर जाने हो भने नेपालका जात जातिहरूले तागधारी मतवाली र अछुत भनेर विभाजन गरी मुलुकी ऐन मार्फत पहिचान दिएको थियो यही मुलुकी ऐनले आदिवासी जनजातिलाई माछििन्य मतवाली र नमासिन्य मतवाली भनेर वर्गीकरण गरिएको थियो जङ्गबहादुरको पालामा विक्रम सम्बन्ध उन्नाइस सय दस इस्वी सम्बन्ध अठार सय त्रिपन्नमा जुन मुलुकी ऐन लागु भयो जुनलाई बल्ल हिजो अस्ति मात्र प्रतिस्थापन गऱ्यो प के अरे त्यसलाई विस्थापित गऱ्यो त्यो मुलुकी ऐनले अहिले हामी जुन आदिवासी भनिरहेछौँ इन्डिजिनियस पिपल्स त्यसलाई त्यो बेला मतवाली नाम दिएको थियो लिक्ड ड्रिङ्किङ कास्ट भनेर होइन जब हामी हिन्दू वर्णको जात प्रथाभित्रै पर्दैन थियौँ जबरजस्ती हुल दियो तागाधारी भन्दा दोस्रोमा राख्यो पानी नचल्नेहरू दुई थरीको भन्दा माथिपट्टि राख्यो तर त्यो त हामीले चाहेर राखेको होइन तर त्यसले पनि आदिवासी को हो त प्रमाणित गरेको छ नि त जातिमा को, को आदि हामीले त मतवाली भनेर राख्यो होइन त्यो बेला मतवाली भन्यो अनि त्यसपछि अब राणाहरूको निरङ्कुश शासनकाल सकेर नेपालमा प्रजातन्त्र आयो भनियो तर प्रजातन्त्र आए पनि त्यो बाहुनवादी व्यवस्था नै थियो तर त्यो अलिकति खुल्ला राजनैतिक व्यवस्था आइसकेपछि अनि पहिचानको फेरि त्यो आन्दोलनले गति लिन थाल्यो अनि त्यो बेला सीता मगुराली भनेर यो शेर्पा तामाङ गुरुङ मगरहरू सङ्गठित भएर आफ्नो पहिचानको कुरा अगाडि थारूहरूले थारू, थारू कल्याणकारी समाज भनेर अगाडि बनाउन थाल्यो होइन अब त्यस्तो गर्दै गएपछि यो छालिस सालको जनआन्दोलनपछि बौद्धली व्यवस्था आएर अब जाति भाषा धर्मलाई विविधतालाई मानिसकेपछि अनि त्यसपछि त्यो पहिचानको कुरा चाहिँ धेरै स्पष्ट रूपमा अगाडि आएको होइन त्यस कारण अब आदिवासी भनेर आफूलाई पहिचान गर्ने र त्यसलाई कानुनी रूपमा अन्तर्राष्ट्रिय कानुन र यसको आधारमा लिने कुराहरू जुन अगाडि आएको छ त्यो चाहिँ अब अगाडि बढिरहेको छ कुरा चाहिँ त्यो हो राज्यले प्रदान गरेको यो पहिचानलाई आदिवासी जनजातिहरूले भने धेरै पछिसम्म स्वीकार गरेनन् तथापि आफ्नो पहिचानकै खातिर लामो समयसम्म सङ्घर्ष र विद्रोह गर्नुपरेको इतिहास हामी सबैका अगाडि साक्षी भनेर उभिएको छ पहिचान र अस्मिता भनेको व्यक्ति वा समुदायको परिचय हो यही परिचयले समाज राज्य र राष्ट्रले समुदाय र रा व्यक्तिको हैसियत निर्धारण गर्दछ पहिचानले धर्म भाषा संस्कृति र अवसरहरूको सीमारेखा निर्धारण गर्दछ यसै कारण हिजोआज जैविक पहिचानभन्दा सामूहिक पहिचानको खोजी सर्वाधिक भइरहेको छ आदिवासी भनेको उसको चाहिँ विशिष्ट अस्तित्व हुन्छ त्यो बनाउने र बन्ने कुरा चाहिँ होइन ऊ राज्यको राजनैतिक व्यवस्थाभन्दा फरक राजनीतिक व्यवस्थावाला हो उसको आफ्नै राजनैतिक व्यवस्था हुन्छ राज्यको आफ्नो कानुन हुन्छ तर आदिवासी जनजातिको आफ्नै छुट्टै कानुन हुन्छ अनि आदिवासी जनजातिको आफ्नो पृथक भूमि पनि हुन्छ त्यो भूमिसँग उसको जीवन निर्वाहको सा सम्बन्ध मात्रै होइन आध्यात्मिक सम्बन्ध हुन्छ उसको पहिचानको सम्बन्ध हुन्छ त्योसँग अस्तित्वको सम्बन्ध हुन्छ र त्यो भूमिमा ऊ पहिलो बासिन्दा पनि हुनसक्छ अनि त्यो त्यो भएको हुनाले उसँग भएको छुट्टै आफ्नो भूभाग हुन्छ भूमि त्यो भूमिमा उसको अन्तर्राष्ट्रिय कानुनहरूले पनि मानेको छ त्यो अधिकार हुन्छ कतिपय चाहिँ सरकारहरूले उसँग उसको भूमिको विषयमा सन्धि सम्झौता पनि गरेका हुन्छ अनि अर्को उसको पहिचान राज्यको पहिचानभन्दा फरक हुन्छ त्यो राज्यमा वर्चस्वशाली समुदाय जुन हुन्छ त्यो समुदायभन्दा फरक पहिचान हुन्छ उसको उसको समाजमा एउटा सामूहिकताको प्रचलन हुन्छ हामी भन्ने भावना हुन्छ त्यो चाहिँ आदिवासी हो भनेर पहिचान गर्छ त्यसलाई अन्तर्राष्ट्रिय कानुनहरूले सो पहिचानको अधिकार दिएको छ कतिपय देशमा सरकारले मान्यता दिने चलन छ तर त्यो सरकारले मान्यता दिने चलन चाहिँ गलत प्रचलन हो त्यो आदिवासी भनेको उ उस सोस्फूर्त उसको पहिचानसहित बाँच्न पाउने जुन अधिकार छ त्यो उसको मानव अधिकार हो त्यो कसैले दिएर दिने कुरा होइन त्यो स्वतन्त्र अस्तित्ववाला mm. समुदाय हो त्यसैले आदिवासी जनजाति बनाएर बन्ने भन्ने होइन राज्यले दिने नदिने भन्ने कुरा पनि होइन त्यो कुरा आदिवासी पहिचानका सवालमा नेपालमा लामो समयदेखि बहस हुँदै आएको छ कुनै समयमा जनजाति मात्र भनिने यस समुदायले हिजोआज आदिवासी जनजातिको पहिचानले सम्बोधन गर्न रुचाउँछन् यो पहिचानका लागि अन्तर्राष्ट्रिय कानुन खास गरेर अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ महासन्धि नम्बर एक छ नौ र आदिवासीका अधिकार सम्बन्धी संयुक्त राष्ट्र राजसङ्घीय घोषणापत्रको व्यवस्था महत्त्वपूर्ण रहेको छ नेपाल सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एन जारी गरी यसको व्यवस्थापन गरेको छ अहिले जुन समुदायलाई हामी आदिवासी जनजाति भन्छौँ त्यो समुदायको पहिचानसँग सम्बन्धित हिजोदेखि अहिलेसम्म हेर्दै आउँदाखेरि विभिन्न नामहरूबाट यिनीहरूलाई पुकारिन्थ्यो अथवा भनिन्थ्यो त्यसमा खास गरिकन मुलुकी ऐन उन्नाइस सय दसको मुलुकी ऐनले जो राणा जङ्गबहादुर राणाले जुन मुलुकी ऐन जारी गरे त्यहाँ चाहिँ मतवाली भनेर राखेँ त्यो मतवाली अन्तर्गतको पनि एउटा मासिने अर्को चाहिँ नमासिने भनेर राखेँ त्यो भित्र राखियो र जबरजस् त्यसले के गर्यो त नेपालका आदिवासी जनजातिहरूलाई भन्दा जबरजस्त रूपमा जाति व्यवस्थामा गाल्यो पगाल्यो पगाल्यो र त्यो शृङ्खला त्यसपछि दुई हजार छ्यालिस सालको परिवर्तन पछाड सन् उन्नाइस सय नब्बे पछाडि चाहिँ प्रजातन्त्र पुनस्थापना भइसकेपछि सबै हिजो भनेका मतवालीहरू सेता मगुरालीहरू यो सबै सबैलाई एकै ठाउँ ल्याउनको निमित्त के हुनसक्छ त उपाय भन्ने कुरामा चाहिँ अलि बढी चाइनाको इन्फ्लुएन्स भएर चाहिँ जनजाति नेसनलिटिजको कन्सेप्ट नेपालमा आइपुगेको हो जनजाति भन्ने भनेर त्यसलाई नेसनलिटीलाई के भन्ने त राष्ट्रियता हो नेसनलिटी भनेको त तर नेपालको सन्दर्भमा के भन्ने त्यसलाई अनुवाद गर्दा भन्दा जनजाति टर्म चाहिँ शब्द चाहिँ उपयुक्त हुन्छ भनेर हाम्रा अग्रजहरूले जो त्यो शब्द अथवा जनजाति महासङ्घ त्यसो भएको हुनाले नेपालका सबै अहिले आदिवासी जनजातिहरूलाई सूचीकृत भएका आदिवासी जनजातिहरूको साझा प्लेटफर्म चाहिँ सूचीकृत नहुँदै नेपालमा यी आदिवासी जनजाति छन् है यिनीहरू इन्डिजिनियस पिपल्सहरू है नभन्दै जनजाति महासङ्घ भन्ने गठन भएको त्यो उन्नाइस सय एकानब्बे सालमा त्यतिखेर चाहिँ सा जनजातिको टर्म त्यो जनजाति शब्दसँग सबै बाँधिएर सब जनजाति महासङ्घ गठन भयो पछिल्लो समयमा नेपालको संविधान दुई हजार बहत्तर जारी भएपछि भने सरल रेखाबाट अगाडि बढिरहेको पहिचानको यो श्रृङ्खला केही खलबलिएको छ खास गरेर स्थानीय तहको कार्यपालिका सदस्यमा अल्पसङ्ख्यक समुदायलाई आरक्षित सिट राखिएपछि पहिचानको सवालमा केही दुविधा र अन्यल सिर्जना भएको छ गत स्थानीय तहको निर्वाचनको समयमा सरकारले निर्वाचन प्रयोजनका लागि भनेर अन्ठानब्बे समुदायलाई अल्पसङ्ख्यकमा सूचीकृत गरेको छ तर त्यही सूचीमा आदिवासी जनजातिभित्रका छप्पन्न जाति अल्पसङ्ख्यक समुदायमा परेका छन् आदिवासीहरू अल्पसङ्ख्यक हुन् कि होइनन् भन्ने सन्दर्भमा जानुभन्दा अगाडि अल्पसङ्ख्यक भनेको के हो भन्ने प्रश्न उठेको छ अब तपाईँले समाजशास्त्रमा यसको बारेमा धेरै व्याख्या विश्लेषण हुन्छ होइन अब यो मध्येमा परिभाषाको दुइटा आधार छ अल्पसङ्ख्यक भन्दाखेरि धेरैले बुझ्दै जनसङ्ख्याको आधारमा अल्पसङ्ख्यक होइन जो चाहिँ कम जनसङ्ख्या छ त्यो चाहिँ अल्पसङ्ख्यक जो बढी जनसङ्ख्या छ त्यो बहुसङ्ख्यक भन्ने प्रचलन छ अब त्यो प्रचलन अनुसार भनौँ न अब नेपालमा राउटेलाई जनसङ्ख्याको आधारबाट मात्र हेऱ्यो भने अब जो घुमन्ते राउटे छ उहाँहरू एक सय छप्पन्न जति हुनुहुन्छ भन्यो भने त्यो एक सय छप्पन्न चाहिँ अल्पसङ्ख्यक भयो होइन जब कि बहुसङ्ख्यक त सत्रौँ लाखमा छ भनिसकेपछि लाखौँको सङ्ख्यामा त्यो चाहिँ अल्पसङ्ख्यक भयो तर अर्को परिभाषा छ त्यो सङ्ख्याको आधारबाट हेरिँदैन त्यो सङ्ख्याको आधारबाट हेऱ्यो भने त नेपालमा सबै अल्पसङ्ख्यक भन्नुपर्ने हुन्छ किनभने बाहुन पनि जम्मा बाह्र तेह्र प्रतिशत हो छेत्री सत्र प्रतिशत हो होइन त्यो बाहुनको पनि फेरि तोडेर कुमाई बाहुन पूर्वीय बाहुन भन्न थाल्यो भने त्यो पनि घटेर टुक्रिएर अन्त पुग्छ आदिवासी जनजातिको चाहिँ तामाङको थारूको राउटेको लिम्बूको भन्न थाल्यो भने कम देखिन्छ तर समग्र आदिवासी जनजातिको जोड्यो भने बढी देखिन्छ अब सङ्ख्यामा पनि राजनीति छ तपाईँले कसरी देखाउने भन्ने तर यसको दोस्रो आधार चाहिँ के हुन्छ भने अल्पसङ्ख्यक भनेको जो माथि विभेद गरिएको छ जो माथि प्रभुत्व लादिएको छ होइन जसलाई बहिष्करणमा पारिएको छ जो वञ्चितीकरणमा पारिएको छ जो चाहिँ सीमान्तकरणमा पारिएको छ उनीहरूलाई चाहिँ अल्पसङ्ख्यक भन्ने छ अब यसमा सङ्ख्याको मतलब हुँदैन सङ्ख्यामा तपाईँ सयमा पन्चानब्बे प्रतिशत चाहिँ विभेदमा पारिएको तर पाँच प्रतिशतले विभेद गर्छ भने विभेद गर्नेलाई चाहिँ प्रभुत्वशाली वर्ग विभेदमा पारिएको त्यो पन्चानब्बे प्रतिशत जनसङ्ख्या चाहिँ अल्पसङ्ख्यक भनिन्छ हकि त्यसकारण अब हाम्रो आदिवासी जनजाति दलित मधेसी तेस्रो लिङ्गी अथवा अन्ध अपाङ्गता भएका व्यक्तिहरू अथवा मातृभाषाको हिसाबले हेऱ्यो भने अथवा धर्मको हिसाबले हेऱ्यौँ क्रिस्चियनदेखि लिएर प्रकृति प्रकृतिपूजकदेखि लिएर होइन बुद्ध धर्मकोदेखि लिएर सबैको हेऱ्यो भने हामीले यो अल्पसङ्ख्यक भन्ने शब्द जनसङ्ख्या बढी भए पनि त्यो प्रभुत्वमा पारिएको अथवा विभेदीकरण वञ्चितीकरणमा पारिएको हिसाबले ख्यक भन्नुपर्दै सरकारले शून्य दशमलव पचासभन्दा कम जनसङ्ख्या भएको जातिलाई अल्पसङ्ख्यक मानेको छ यी सूचीकरण अनुसार स्थानीय तहको कार्यपालिकामा आरक्षित छिट कायम भई कतिपय निर्वाचित समेत भएका छन् तर पनि आदिवासी आगुवाहरू भने यसलाई अस्वीकार गरिरहेका छन् अब अल्पसङ्ख्यकको कुरा चाहिँ कसरी आइपुग्यो भन्दा दुई हजार चौहत्तर सालको बैशाखको एघार गते हुनुपर्छ एउटा विज्ञापन गृह मन्त्रालयले बाहिर ल्यायो त्यसमा नेपालमा दुई हजार अठसट्ठीको जनगणना अनुसार चाहिँ एक सय तेइसवटा भाषाभाषीहरू र एक सय पच्चिसवटा जात जातिहरू छन् त्यसमा चाहिँ अन्ठानब्बेवटा जात जातिलाई चाहिँ अल्पसङ्ख्यक भनेर सूची सार्वजनिक गर्यो गृह मन्त्रालयले अल्पसङ्ख्यक भनेर सूची जारी गरिसकेपछि त्यसमा चाहिँ ती सूचीभित्र भएका उनथी आदिवासी जनजातिभित्रका समुदायहरू पनि त्यो अल्पसङ्ख्यकको सूचीमा केही परे केही राईभित्रका विभिन्न थरहरू पनि त्यहाँ परे केही तपाईँको आ... समुदायहरू तपाईँको जो आदिवासी जनजाति समुदायका थरका रूपमा थिए तिनीहरू पनि अल्पसङ्ख्यकका सूचीमा परे त्यसरी पर्दाखेरि चाहिँ अल्पसङ्ख्यक भन्ने कुरा चाहिँ र जन आदिवासी जनजाति भन्नेको बिचमा चाहिँ एक खालको चाहिँ स्पष्टतामा ल्याउनको निमित्त अथवा अलिकति के हो त यो भन्ने कुरामा एक खालको कन्फ्युजन जस्तो चाहिँ देखियो तर यथार्थ कुरा चाहिँ के हो भन्दा संसारभरको एक्सेप्टेन्स कुरा चाहिँ आदिवासी जनजातिहरूको जुन पोलिटिकल राइट हुन्छ नि जुन खालको अटोनोमी Right to economic, cultural, सबगे सबगे राइट टु सेल्फ डिटर्मिनेसन इकोनोमी कल्चरल पोलिटिकल सबै सबै जो सोसियल राइटहरू हुन्छ अधिकारहरू हुन्छ त्यो इन्स इन्स्योर हुनको निमित्त र इन्टरनेसनल फोरमहरू अथवा विभिन्नहरूमा दर्ज गर्नको निमित्त आदिवासी जनजाति भन्ने पहिचान नै सबैभन्दा उपयुक्त पहिचान हो नेपालको सन्दर्भमा त्यसो भएको हुनाले त्यो अन्ठानब्बेता सूचीमा परेका आदिवासी जनजाति समुदायहरूले पनि यो आदिवासी जनजाति पहिचानमै हामी चाहिँ यही नै हाम्रो लागि चाहिँ उपयुक्त पहिचान हो भन्ने कुरामा चाहिँ त्यो एउटा खालको लेभलमा एक्सेप्टेन्स देखिन्छ र अर्को कुरा त्यो कसरी आयो त राज्यले किन ल्यायो त त्यो भन्दा त्यो एउटा कुरा त फुटाउनको लागि पनि ल्यायो आदिवासी जनजातिलाई प्रतिनिधित्व बनाउने नाममा अर्को कुरा चाहिँ स्थानीय तह सञ्चालन ऐनले के भन्यो भन्दा अल्पसङ्ख्यक वा भनेर त्यहाँ चाहिँ प्रतिनिधित्व सुनिश्चित गर्नका निमित्त तपाईँको प्रदेशमा अथवा राष्ट्रियसभामा प्रतिनिधित्व सुनिधि गर्दै गर्दा राष्ट्रिय सभाको ऐन होला अथवा प्रदेश सभाको ऐन होला अथवा स्थानीय तहको सञ्चालन ऐन होला त्यो ऐनहरूमा निर्वाचन ऐनमा म कुरा गरिरहेको छु त्यो ऐनमा अल्पसङ्ख्यक भन्ने शब्द पऱ्यो र संविधानमा पनि त्यो अल्पसङ्ख्यक भन्ने शब्द थियो त्यसो भए त्यसमा चाहिँ ऐनमा व्याख्या हुँदाखेरि प्रतिनिधित्व मात्रै सुनिश्चित गर्नका लागि अल्पसङ्ख्यकको व्यवस्था गरेको भनेर सरकारले हचुवाएको भरमै ल्यायो त्यो चाहिँ के गरौँ त भन्दा कुल जनसङ्ख्याको जिरो दशमलव पाँच प्रतिशतभन्दा कम जनसङ्ख्या भएकाहरूलाई अल्पसङ्ख्यक भनेर भने भनेर भने ल्यायो र त्यो चाहिँ प्रतिनिधित्व सुनिश्चित गर्नका लागि हो भनेर ल्यायो तर अल्पसङ्ख्यक भनेको केवल प्रतिनिधित्वलाई सुनिश्चित गर्नको लागि अथवा राज्यले केही सुविधा दिनको लागि मात्रै हो भन्ने प्रिन्सिपलमा देखिन्छ तर आदिवासी जनजाति भनेको स्वशासनको लागि आत्मनिर्णयको अधिकारको क्लाइमको लागि राजनीतिक सामाजिक सबै खालका अधिकारका लागि भूमिवाथीको अधिकार होला सबै सबै अधिकारका ला, अधिकार लागि चाहिँ आदिवासी जनजाति पहिचान नै यो चाहिँ सबैभन्दा आदिवासी जनजाति समुदायको लागि यो एक्सेप्टेन्स स्वीकारयोग्य र यो चाहिँ आधारभूत पहिचान चाहिँ यही पहिचान हो भन्ने कुरामा चाहिँ नेपालका आदिवासी जनजातिहरू चाहिँ लगभग लगभग स्पष्ट छन् कसैले स्वार्थ परिपूर्ति गर्नका लागि अल्पसङ्ख्यक हुँ भन्दै प्रतिनिधित्व सुनिश्चित भयो होला त्यसलाई प्रतिनिधित्व तर जे जस्तो भए पनि हामीले गरेको हामीले हाम्रा सङ्गठनहरूमा नेपाल आदिवासी जनजाति महासङ्घसँग जोडेका सङ्गठनहरूमा चाहिँ हामीले भनिरहेको कुरा र सबैले स्वीकारको कुरा चाहिँ आदिवासी जनजाति पहिचान चाहिँ हामी गुमाउन चाहँदैनौँ अल्पसङ्ख्यक समुदायमा सुस्कृत आदिवासीहरूमा सबैभन्दा ठुलो समुदाय शेर्पादेखि थोरै जनसङ्ख्या भएका राउटे र कुसुन्न पनि पर्दछन् समग्रतामा आदिवासी जनजाति समुदायबाट अल्पसङ्ख्यको सूचीमा परेका समुदायहरू यस प्रकार रहेका छन् कुमाल घरती भुजेल राजवंशी शेर्पा धनवार माझी चेपाङ सुनवार सतार सन्थाल झाँकड गनगाई थामी कुलुङ दिमाल याखा घले ताजपुरिया खवास दराई पहरी भोटे थकाली योल्मो बोटे बरामो नाचरिङ याम्फु चामलिङ आठपरिया झिरेल दुरा मेचे पाङ्तवा राजी डोल्पो ब्यासी सौका थुलुङ लेप्चा पथरकट्टा कुसबाडिया नेवाहाङ बाहिङ हायु लोपा मुन्डा किसान सङपाङ कोचे लोमे खालिङ तोपकेगोला वालुङ लोरुङ राउटे कुसुन्डा र बिनगरी छप्पन्न समुदाय रहेका छन् यसरी सूचीकृत समुदायको तर्फबाट केहीले स्थानीय तहको निर्वाचनमा भाग लिएर निर्वाचित पनि भएका छन् भने केहीले भने अल्पसङ्ख्यकको सूचीकरणलाई अस्वीकार गरेका छन् राज्यले कुन सेन्जमा अल्पसङ्ख्यक राख्यो अब अल्पसङ्ख्यक भन्दाखेरि चाहिँ माइनोरिटी ग्रुप भन्छ माइनोरिटीको सर्टेन क्राइटेरिया छ माइनोरि माइनोरिटीले पाउने सेवा सुविधाहरू आफ्नै खालको छ अब आइपिज भनेको इन्डिजिनियस पिपुलले पाउने सुविधा आफ्नै छ मेरो विचारमा चाहिँ भन्दा हाम्रो भनौँ न जल जमिन जङ्गलसँग पाउने अधिकारहरू होला ट्रेडिसनल इन्स्टिट्युसन र अर्गनाइजेसन त्यस पछाडि कस्टमरी लले हामीलाई गाइड गर्ने अधिकारहरू अलिक कम होला अब इन्डिजिनियस पिपुल भन्यो भने चाहिँ त्यो सबै अधिकार जुन युएन ड्रिप युएनले घोषणा गरेका अधिकारहरू आइएलओ वान सिक्स नाइनले घोषणा गरेका अधिकारहरू राज्यले आदिवासी भनेर रा, पहिचान गरेका अधिकारहरू इन्टरनेसनल अधिकारहरू अलिक बढी ब्रोड हुन्छ आदिवासीभन्दा चा, चाहिँ अब माइनोरिटी भन्दाखेरि चाहिँ माइनोरिटी संसारमा धेरै माइनोरिटीहरूलाई चाहिँ खुम्च्याएर सीमित राइट मात्रै दिएकोहरू इन्टरनेसनल प्र्याक्टिसहरूमा पाइन्छ त्यसले गर्दा मेरो विचारमा चाहिँ माइनोरिटी अब सङ्ख्याको हिसाबले त माइनोरिटी होला तर माइनोरिटी भन्दा भन्नुभन्दा पनि हामीले चाहिँ इन्डिजिनियस पिपुल आदिवासी जनजाति नै भन्दा चाहिँ अलिक ब्रोड सेन्स हुन्छ होला सरकारले कानुन बनाएर सूचीकृत गरेका आदिवासी जनजाति मध्ये मानव विकास सूचाङ्कका आधारमा लोपोन्मुख अति सीमान्तकृत सीमान्तकृत सुविधा वञ्चित र उन्नत समूह गरी पाँच भागमा वर्गीकरण गरिएको छ आदिवासी जनजातिको अधिकारको ग्यारेन्टी गर्न अन्तर्राष्ट्रिय कानुनको का रूपमा आएलो महासन्धि नम्बर एक सय नौ र आदिवासी जनजाति सम्बन्धी संयुक्त राष्ट्र राजसङ्घीय घोषणापत्र कार्यान्वयनमा छ तर यो अन्तर्राष्ट्रिय कानुनले अल्पसङ्ख्यकलाई समेटेको छैन यसै कारण आदिवासी जनजाति विज्ञहरू पनि अल्पसङ्ख्यकको सूचीप्रति विमति जनाउँदै आएका छन् नेपाल सरकारले अल्पसङ्ख्यक भनेर जुन बयानब्बे अन्ठानब्बेवटा जातिलाई भनेको छ त्यसमा धिमाल पनि एउटा त्यो भित्र पर्छ तर हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले चाहिँ जुन क्याटोग्राइज गरेको छ त्यसमा चाहिँ हाम्रो धिमाल समुदाय सीमान्तकृत समुदायमा पर्छ जस्तै सरकारले जुन अल्पसङ्ख्यक भनेर जुन घोषणा घोषणा गरेको छ त्यसमा चाहिँ हाम्रो आदिवासीहरूले चाहिँ कुनै पनि हालतमा किन मान्दैन भने त्यो अल्पसङ्ख्यक भन्ने बित्तिकै त्यो समुदायले चाहिँ उसको जुन आफ्नो जुन थलो हुन्छ नि उसको जुन एन्सेस्टर ल्यान्ड भन्छ नि त्यो ल्यान्ड हुँदैन उसको त्यो अल्पसङ्ख्यक भन्ने बित्तिकै किनभने त्यसलाई चाहिँ नेपाल सरकारले चाहिँ अल्पसङ्ख्यक हो यिनीहरूको थोरै जनसङ्ख्या छ भन्ने पक्षमा मात्रै बुझ्छ तर आदिवासीभित्र चाहिँ जुन अब लोप लोप उन्मुख जातिभित्रै पनि पर्छ हाम्रो आफ्नै थाकथलो छ आफ्नै पहिचान छ आफ्नै भाषा छ आफ्नै रहनसहन वेशभूषा छ त्यो रहँदैन कि अल्पसङ्ख्यकभित्र चाहिँ अनि हाम्रो आदिवासीभित्र चाहिँ जुन हामी सीमान्तकृत भन्ने बित्तिकै हामी आदिवासी भन्ने बित्तिकै उसको चाहिँ आफ्नो आफ्नै खालको भेषभूषा आफ्नै खालको थाकथलो हुन्छ उसको आफ्नै रहनसहन होइन संस्कृति हुन्छ र त्यो अन्तर्राष्ट्रिय जुन सन् सन्धिमा सन्धि आ आएल्यु युएनडिफ छ त्यसमा उल्लेख गरे अनुसार चाहिँ यो चाहिँ भयो भने चाहिँ आदिवासी जनजाति हो भन्ने चाहिँ त्यो क्याटेगोरीभित्र पर्छ कि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो यो डिफ्रेन्स छ आदिवासी जनजाति अल्पसङ्ख्यक सीमान्तकृत भन्दाखेरि चाहिँ उसको आफ्नै थाकथलो आफ्नै वेशभूषा पहिचान होइन भाषा आफ्नै हुन्छ र उसको म, म, के अरे एउटा भूमि अधिकार हुन्छ कि मेन त भूमि अधिकार हुन्छ उसको होइन आफ्नो थाकथलो हुन्छ त्यो ते त्यसमा चाहिँ उसले चाहिँ आफ्नो चाहिँ संस्कार संस्कृति अनुसार चाहिँ उसले जहाँ जस्तै अब धिमालको कुरा गर्ने हो भने चाहिँ ग्राम छ प्रत्येक हाम्रो अन्ठानब्बेवटा टोलमा चाहिँ हाम्रो आफ्नै धिमालहरूको ग्राम छ वर्षमा एकचोटि हामी पूजा गर्छौँ त्यो पूजा गर्नुको कारण भनेको चाहिँ हाम्रो चाहिँ हिमाल समुदायभित्र चाहिँ रोग व्याधि नलागोस् र हरेक काम चिताको पु पुगोस् भनेर त्यहाँ हामी हरेक वर्ष पूजा गर्छौँ त्यो त्यो ल्यान्ड अधिकार चाहिँ हुँदैन कि आदिवासी विज्ञ तथा अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरू मात्र होइन अल्पसङ्ख्यकको सूचीकरणमा परेका समुदायहरू पनि अल्पसङ्ख्यकको नयाँ पदावलीप्रति तीव्र असन्तुष्टि व्यक्त गर्दै आएका छन् अब आदिवासी जनजाति को जुन एउटा परिचय छ पहिचान छ त्यो पहिचानलाई चाहिँ अल्पसङ्ख्यकले पूर्ण रूपमा व्याख्या गर्न सक्दैन त्यो अल्पसङ्ख्यक भनेको चाहिँ जस्तै हाम्रो दक्षिण एसियाका कतिपय राष्ट्रहरूमा पनि छन् माइनेट्री ग्रुप्स भनेर माइनेट्री ग्रुपले चाहिँ हामीलाई आदिवासी जनजातिको एउटा इन्डिजिनियस पिपुल्सहरूको एउटा अर्गनाइजेसनलाई प्रतिनिधित्व गर्न सक्दैन बिल्कुल हामीले सुनवार सुनवारको समुदायलाई चाहिँ अल्पसङ्ख्यक मानिँदैन किनभने हामी योभन्दा पहिला नै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको ऐनले हामीलाई सूचीकृत गरेको छ कि जो सूचीकृत भएको जातिमा परेको मान्छेले हामीले समुदायलाई अल्पसङ्ख्यक भनेर चाहिँ हामी मान्नेवाला छैनौँ जसमा सूचीकृत गरिएका पनि त्यहाँ चार क्याटेगोरीमा वर्गीकरण गरिएको छ जसमध्ये सुनवार कैँचोहरू चाहिँ सीमाङ्कृत समुदायमा पर्दछ त्यसैलाई हामी अल्पसङ्ख्यकको कुरालाई हामी स्वीकार्न सक्दैनौँ हामीले अल्पसङ्ख्यक भनेर चाहिँ भन्दैनौँ अघि पनि कुरा आयो होइन यो अल्पसङ्ख्यक भन्ने कुरा चाहिँ यसमा गोल मोडल छ कि आदिवासी मात्रै छैन सरकारले जुन अल्पसङ्ख्यकमा सूचीकरण गऱ्यो नि निर्वाचन चाहिँ प्रयोजनको लागि भनेर जुन ऐन बनायो त्यसमा चाहिँ आदिवासी मात्र नभएर गैर आदिवासीहरूलाई पनि सङ्ख्याको आधारमा अल्पसङ्ख्यक भनेर चाहिँ जुन सूचीकरण गरे त्यसमा हाम्रो चाहिँ विमति छ होइन हामीले बरु कम सङ्ख्यामा भएको अर्थात् ऐनले नै चाहिँ लोपरमुख अति सीमान्तकृत भनेर चाहिँ क्याटेगोराइज गरिसकेको छ नि त त्यो हुँदा किन हामीलाई त्यस्तरी यो चाहिँ फुटाउ र शासन गर भन्ने चाहिँ एउटा उद्देश्यको साथ आएको हो भन्ने कुरा चाहिँ हामीले भनिरहेको हुनाले त्यसलाई गर्दैनौँ अब तपाईँको सवाल चाहिँ त्यसैमा हुनसक्छ होइन अब विशेष गरी कम सङ्ख्यामा भएको आदिवासी जो चाहिँ अति सुमकृत र लोप अवस्थामा छ होइन ठ्याकै अब जनजाति महासङ्घले चाहिँ उहाँहरूकै लागि भने छुट्टै उयो चाहिँ गरेको छैन तर पछिल्लो समयमा चाहिँ एउटा सर्वोच्च अदालतको चाहिँ एउटा आदेश के आएको छ भन्दाखेरि कम सङ्ख्यामा भएको आदिवासी जनजातिहरूमध्ये बराम आदिवासीहरूको चाहिँ एउटा स्वायत्त क्षेत्र चाहिँ संस्थागत गरेर चाहिँ अगाडि बढ्न सक्ने भन्ने जुन चाहिँ एउटा पोजिटिभ चाहिँ आदेश आएको छ त्यो अनुसारै अब हामीले अन्य कम सङ्ख्यामा भएको आदिवासी जनजातिहरू जो लोपोन्मुख अति सीमान्तकृत अवस्थामा हुनुहुन्छ अर्थात् उहाँहरू त्यो क्याटेगोरीमा चाहिँ क्याटेगोराइज ग हुनुभएको छ उहाँहरूको लागि पनि अब पर्याप्त मात्रामा इभिडेन्सहरू चाहिँ खोजेर अब त्यस्तै खालको चाहिँ चे, स्वायत्त क्षेत्र संरक्षित क्षेत्र चाहिँ चे, संस्थागत गर्नको लागि चाहिँ हामी अहिले त्यो लागि परिरहेछौँ यो सरकारले चाहिँ आदि जनजातिलाई फुटाउनको लागि ला र हाम्रो आदि जनजाति मुद्दाहरूलाई कमजोर बनाउन चाहिँ घरि आदिवासी भनेर चाहिँ सूचीकृत गर्ने घरि अल्पसङ्ख्यक भनिदिने र हामी बिचमै चाहिँ लडाइँ गर्ने कि त्यसले गर्दाखेरि यो चाहिँ एउटा सरकारको एउटा यो हामीलाई फसाउनको लागि एउटा नयाँ जाल मात्रै हो अल्पसङ्ख्यक हामी अल्पसङ्ख्यक होइन हामी यहाँको आदिवासी हौँ होइन हामीले चाहिँ आदिवासी जनजाति हौँ भन्नुपर्छ तर सरकारले चाहिँ अब तिमीहरू अल्पसंख्यक भएर त्यो भोलि त्यो अल्सङ्क्यक के को कुरामा दिएर चाहिँ फेरि खुत्तै चाहिँ हाम्रो अभियन्ता पनि जान सक्छन् होइन त्यसले गर्दाखेरि हामीलाई डर भनेको त्यहाँ हो हामीले त अहिलेसम्म चाहिँ मैले चाहिँ म अल्पसङ्ख्यक भनेर भनिरहेको छु मैले भन्दिनँ पनि कहीँ पनि किन हामी अल्पसङ्ख्यक होइनौँ कि होइन अल्पसङ्ख्यक भन्ने बित्तिकै त त्यो भोलि गएर त त्यो केही क्षणको लागि हराएर जान्छ नि त्यहाँ हामी यहाँको आदिवासी हो त्यसले गर्दाखेरि हामी चाहिँ आदिवासी हो हामी आदिवासी जनजाति विश्वव्यापी स्थापित पहिचान हो आदिवासीका अधिकारलाई अन्तर्राष्ट्रिय कानुनले संरक्षण गरेको छ भने अल्पसङ्ख्यकको पहिचानले यो अधिकार दिन सक्दैन जल जमिन र जङ्गलमा आदिवासीको अरू अधिकार हुन्छ भने अल्पसङ्ख्यकलाई यो अधिकार सामान्यत हुँदैन अल्पसङ्ख्यक संरक्षणमुखी अवधारणा हो भने आदिवासी अधिकारमुखी मान्यतामा आएको पदावली हो यसैकारण संविधानमा उल्लेख भएको अल्पसंख्यकको व्यवस्थाले अन्यको वातावरण सृजना गरेको छ समाज विकासको यो सन्दर्भलाई ख्याल गरेर यस्ता न्यूलता हटाउनु अहिलेको प्रारम्भिक दायित्व हो दर्शकबिन आज हामीले आदिवासी जनजाति र अल्पसङ्ख्यकको अवधारणामाथि सम्बन्धित समुदायको प्रतिनिधिको विचार र धारणाका आधारमा बहस गर्ने प्रयत्न गरेका छौँ यही बहस र जानकारी सहित आजको निरन्तर बहसबाट बिदा लिने बेला भएको छ क्यामरामा तेज किराती मुना मोक्तान र रा रोशनी राईका साथमा कार्यक्रम सञ्चालिका म लामा बिदा चाहन्छु नमस्ते